अ, सबैजनालाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। बुकोलिक्स, ज्ञानका भोका मान्छेहरू, किताबका लतीहरू, बेसनीहरूले निर्माण गरेको यो ग्रुपमा आज मैले मेरा लेखकीय यात्रा सम्बन्धी केही अनुभवहरू, मेरा केही अवधारणाहरू यहाँ प्रस्तुत गर्ने जुन मौका पाएको छु, त्यो मौकाको लागि म बुकाओलिक्स सम्पूर्ण टिम र सगुना म्याडमलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। अलिकति यो आवाजको कारणले गर्दाखेरि म अगाडि आएँ, तर म अलिकति डिस्टर्ब पनि भएँ। तपाईँहरूलाई पनि मैले केही समय कुराएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। म मेरा केही अनुभवहरू यहाँ सेयर गर्न खोजिरहेको छु। आरम्भ कसरी गर्ने भन्ने बारेमा म अलिकति कन्फ्युज छु। म चाहिँ नि केही बुँदाहरूमा रहेर मेरो बाल्यकालदेखि अहिलेसम्मको मेरो चाहिँ लेखकीय जुन यात्रा छ, त्यो यात्रा कसरी अगाडि बढिरहेको छ, चलिरहेको छ, म त्यसको बारेमा केही कुराहरू राख्नेछु। सबभन्दा पहिला भन्नुपर्ने महत्त्वपूर्ण बुँदा के हो जस्तो लाग्छ भने, तपाईँहरूलाई पनि बोध भएको कुरा, मैले पनि बोध गरेको कुरा, यो जीवन जुन हाम्रो छ त्यो चाहिँ नि अनन्त सम्भावना र संयोगहरूको खेलभूमि हो, मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई पनि सायद त्यस्तै लाग्छ। धेरै सम्भावनाहरू थिए। मेरो जीवनको बाटो अर्को हुने, म किसान हुन सक्थेँ, खेतहरूमा हरिया कविताहरू लेखेर म जिन्दगीको आनन्द उठाउन सक्थेँ, म मजदुर पनि हुन सक्थेँ र औजारहरूले सङ्गीत भरेर जीवनमा एउटा छुट्टै साङ्गीतिक आनन्द उठाउन सक्थेँ। म कलाकारले कुद्ने, ढुङ्गा कुद्ने कलाकार, प्रस्तर कला गर्ने कलाकार पनि हुन सक्थेँ। घनले, अरू औजारहरूले मूर्ति कुँदेर म जीवनलाई आनन्दित बनाउन सक्थेँ या जीवनमा सङ्घर्ष गर्न सक्थेँ। मलाई हुने सम्भावना धेरै थियो। मलाई कृष्ण धारावासी दाईको सम्झना भइरहेको छ अहिले। उहाँले मलाई जहिले पनि भेट्ने बेलामा जर्नेल कर्नेल हुने मान्छे कवि भयो भनेर चाहिँ भनिरहनुहुन्छ दाईले मलाई। दाईले प्रेमपूर्वक भन्नुभएको हो। मैले यो प्रसङ्ग किन पनि यहाँ ल्याएको, जोड्न खोजेको भने मेरो सम्पूर्ण परिवार भारतीय सेनामा कार्यरत सदस्यहरूको परिवार हो। मेरो बाबा दोस्रो विश्वयुद्ध लड्नुभयो र दोस्रो विश्वयुद्धको क्रममा जापानी फौजसँग लड्दा लड्दा उहाँ 9-10वटा देशहरू घुम्नुभएको छ। उहाँका थुप्रै स्मृतिहरू मेरो दिमागमा छन्, मस्तिष्कमा छन्, मनमा छन्। तर दाई र बाबाहरूले नै मलाई लाउरे हुनुहुन्न, भारतीय राइफलको धुलो तैँले पुस्नुहुन्न, तैँले पढ्नुपर्छ, तिमीहरूले पढ्नुपर्छ भनेर चाहिँ बाबाले, दाईहरूले मलाई त्यो क्षेत्रमा नलाग्नको लागि प्रेरित गर्नुभयो। म जुन गाउँमा जन्मेँ, त्यो गाउँमा एउटा ढुङ्गा टिपेर कुनै पनि दिशामा फाल्दाखेरि त्यो ढुङ्गाले चाहिँ 2-3जना लाउरेहरूको टाउकोमा लाग्ने सम्भावना भएको ठाउँ हो। त्यति धेरै लाउरेहरू हुनुहुन्छ। मेरै घरबाट 3जना दाईहरू, 2जना दाईहरू र बाबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। तर म लाउरे पनि भइनँ। शिक्षक भएँ। जीविकोपार्जनको लागि मैले चाहिँ नि शैक्षिक पेसा अपनाएँ। मेरो सानैदेखिको रहर पनि थियो शिक्षक बन्ने। अहिले एउटा कलेजमा म विद्यार्थीहरूलाई मास्टरी गर्छु। तर यी सम्पूर्ण सम्भावनाहरूको बाटो छोड्दै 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 म संयोगले लेखक भएँ, कवि भएँ। पहिला पहिला कवि भएँ, लेखक भएँ भन्न मलाई पनि अलिअलि अप्ठ्यारो जस्तो लाग्थ्यो। तर मलाई लाग्छ मैले चाहिँ जुन बाटो हिँडेँ त्यो बाटोमा म हिँडेको छु भनेर भन्दाखेरि सायद कुनै अर्घेल्याइ हुन्न, कुनै मैले चाहिँ त्यो अहम प्रदर्शन गरेको हुन्न भन्ने मैले सोध्छु आजभोलि। र मैले गर्वसाथ नै भन्छु कि म कवि भएँ, लेखक भएँ। यो संयोगको कुरा हो। यो नियतिको कुरा भन्दा पनि संयोगको कुरा हो। नियतिमा म त्यति धेरै विश्वास गर्दिनँ। र संयोगले म कवि भएँ।
यो कवि बन्नुका चाहिँ केही कारणहरू छन्। म तिनै कारणहरूलाई बुँदागत रूपमा यहाँ तपाईँहरूको अगाडि राख्न खोजिरहेको छु। मैले आज जे भन्नेछु मेरो सैद्धान्तिक व्याख्यान भन्दा पनि मेरा अनुभवका कुराहरू मैले यहाँ सेयर गर्नेछु। सबभन्दा पहिलो कुरा, एउटा यो जीवनमा हामीले चाहिँ जुन ज्ञानको खोजी गर्छौँ, त्यो ज्ञानको खोजी र सृजनाको जुन खोजी गर्छौँ, त्यो सृजनाको खोजी गर्ने दुईवटा स्कुलहरू छन्, प्रसिद्ध स्कुलहरू छन्। एक थरी स्कुलले भन्छ अनुभवलाई ध्यान देऊ ज्ञानलाई भन्दा, अर्को स्कुलले भन्छ अनुभवका सीमितताहरू छन्, त्यो एक ठाउँमा गएर टुङ्गिन्छ, त्यसपछि ज्ञानको बाटो हुँदै हामीले चाहिँ जीवनका समग्र सत्यहरूको निरूपण गर्न सक्छौँ, अन्वेषण गर्न सक्छौँ, सत्यान्वेषण गर्न सक्छौँ। मैले बाल्यकालको कुरा गर्न यहाँ खोजिरहेको छु। बाल्यकाल मेरो जस्तै तपाईँको पनि र तपाईँको जस्तै मेरो पनि किताबी ज्ञानले भन्दा अनुभवले समृद्ध थियो। यो स्वाभाविक पनि हो। बाल्यकालमा हामीले भर्खरै औपचारिक शिक्षा लिने बाटो खोजिरहेका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ। किताबी ज्ञान हामीसँग हुन्न, बुकिस नलेज हुन्न। त त्यो बेलामा चाहिँ तपाईँ हामीलाई यो जीवनको बारेमा बृहत ज्ञान दिने अनुभव नै हो। म चाहिँ नि यहाँ दार्शनिक रुसोको किताबहरू च्यातिदेऊ, पर्खालहरू भत्काऊ र बच्चालाई लगेर प्रकृतिको काखमा फ्याँकिदेऊ, त्यो फिलोसफिकल लाइन जुन छ त्यसलाई म असाध्यै मन पराउँछु, श्रद्धा गर्छु। तर जीवनमा त्यो कति व्यावहारिक छ त्यसको बारेमा मेरा पनि कन्फ्युजन छन्। ब्याक टु नेचर, प्रकृतितिर फर्क। म प्रकृतिलाई असाध्यै प्रेम गर्छु तपाईँले जस्तै, तर पनि रुसका जुन फिलोसफिकल लाइन्सहरू छन् ती असाध्यै मन पर्दा पर्दै पनि म अनुभवलाई मन पराउँदा पराउँदै पनि, तर किताबहरूले दिने ज्ञानलाई म चाहिँ नि यो बेठिक बाटो भन्दिनँ। तर बाल्यकालको कुरा गर्दैछु म चाहिँ। बाल्यकाल हाम्रा अनुभवहरूले नै समृद्ध हुने हो। म यस्तो गाउँमा जन्मेँ जुन गाउँ एक प्रकारले उपत्यका जस्तो थियो। पूर्वतिर मैले हेरिरहने, मेरो दृष्टिपटलमा परिरहने पञ्चासेको डाँडा थियो, कार्कीनेटाको डाँडा थियो। दक्षिणतिर मेरो मामली गाउँ अर्जेबाको सुन्दर डाँडा थियो। पश्चिमतिर भैरमथानको अग्लो पहाड थियो र उत्तरतिर नीलगिरी र धवलागिरीका श्रृङ्खलाहरू थिए, देखिन्थे। म बिचमा उपत्यका जस्तो ठाउँमा एउटा सानो गाउँमा जन्मेँ, बागलुङको बलेबा भन्ने ठाउँमा। बलेबाको पनि नारायणस्थान भन्ने ठाउँमा, नारायणस्थानको पनि खड्काटोल भन्ने ठाउँमा। खड्काहरूको धेरै बस्ती भएको हुनाले त्यसलाई खड्काटोल नामाकरण गरिएको छ। त्यो बस्तीमा म जन्मेँ। म जुन ठाउँमा जन्मेँ त्यो ठाउँमा एउटा प्रकृतिको अनुपम उपहार थियो। सभ्यताको विकास, मानव सभ्यताको विकास धेरै नदीका किनारहरूमा भएको पाइन्छ। कालीगण्डकीले बग्दै बग्दै आएको, त्यसको प्रवाह अगाडि बढ्दै बढ्दै गएको एउटा ठाउँमा म जन्मेँ। धेरै तल कालीगण्डकी देखिन्थ्यो, माथि सल्लरी वन थियो। सल्लरी वन जुन मेरो लागि साँच्चै नै स्वर्ग समान छ। मैले त्यहाँ जति आनन्द लिन्छु अरू बिरलै ठाउँहरूमा त्यस्तो गहिरो आनन्द लिन्छु। त त्यो ठाउँमा चाहिँ म जन्मेँ। कालीगण्डकी हेर्दै हुर्किएँ म। अगाडिका पञ्चासे, कार्कीनेटा अनि छमर्केको डाँडा हेर्दै म हुर्किएँ। पञ्चासेको डाँडा मलाई किन पनि धेरै सम्झनामा आउँछ भने त्यो डाँडा हुँदै मेरो गाउँमा जहाज ओर्लिन्थ्यो। छमर्केको डाँडामा फन्को मारेर मेरो गाउँमा जहाज ओर्लिन्थ्यो। म त्यो ठाउँमा जन्मिएँ। मैले चाहिँ नि किताब सुरु नगर्दै प्रकृतिको गहिरो अवलोकन गर्न सुरु गरेँ। मेरो परिवेशको गहिरो अवलोकन गर्न सुरु गरेँ आफ्नै हैसियतले, आफ्नै क्षमताले। कति गहिरो थियो म भन्न सक्दिनँ, तर ती मेरा सिकाइका महत्त्वपूर्ण प्रक्रियाहरू थिए र मेरो सिकाइको मात्रै नभएर सृजना यात्राको पनि मेरा एउटा महत्त्वपूर्ण प्राप्तिहरू थिए। त्यसकारण मलाई लाग्छ किताबी ज्ञान मात्रै पनि पूर्ण नहुँदो रहेछ जीवनमा। अनुभव पनि पूर्ण नहोला, त्यसको बारेमा हामी छुट्टै डिस्कस गर्न सक्छौँ। तर यो दुईटैको मिलन भयो भने, जसरी एउटा रुख हाँगाबिँगा, पात, फुल र हुन्छ, त्यसरी
मलाई कहिलेकाहीँ के लाग्छ भने ज्ञान चाहिने एकदमै प्राथमिक अनुभव चाहिँ ज्ञानको प्राथमिक स्रोत पाठ्यपुस्तकभन्दा किताबी ज्ञानभन्दा या हामीले जुन फर्मल एजुकेसन दिन्छौँ त्योभन्दा चाहिँ अनुभवको प्राथमिक स्रोत हो। त्यसकारण चाहिँ मैले चाहिँ के महसुस गर्छु भने अनुभव अवलोकनबाट प्राप्त हुन्छ। तपाईँले जति धेरै गहिरोसँग कुनै कुरालाई अवलोकन गर्नुभयो, समाज हुनसक्छ, वस्तु हुनसक्छ, प्रकृति हुनसक्छ, समाजभित्रका थुप्रै विसङ्गति विद्रुपताहरू हुन सक्छन्, सुन्दरताहरू हुन सक्छन्, ती सबै तपाईँले अवलोकनबाट प्राप्त गर्नुहुन्छ। मैले पनि त्यसरी नै अवलोकनबाट धेरै ज्ञान प्राप्त गरेँ। भनिन्छ मानिसले आफ्नो सम्पूर्ण जीवनमा जे जति सिक्छ त्यसको धेरैजसो हिस्सा, धेरै प्रतिशत सिकाइ त बाल्यकालमै गरिसकेको हुन्छ, अवलोकनबाट र अनुभवबाट। त्यसकारण चाहिँ मलाई के लाग्छ भने अनुभव भनेको तपाईँले पैदल यात्रा गरेर तपाईँ कुनै तीर्थस्थलमा जान चाहनुहुन्छ, त्यो तीर्थस्थलमा तपाईँले पैदल यात्रा गरेर पुग्नु भएको एउटा ज्ञानको मार्ग हो, जीवनको मार्ग हो। त्यसले तपाईँलाई पैदल यात्रा गर्नुका रोमाञ्चकताहरू, त्यसका एडभेन्चरहरू सबै दिन्छ, अनुभवले दिन्छ। अनि किताबी ज्ञान जुन छ, जुन फर्मल एजुकेसनको औपचारिक शिक्षाको कुरा छ, त्यो चाहिँ नै मलाई कस्तो लाग्छ भने त्यो चाहिँ नि तपाईँ प्लेन चढेर या बसको यात्रा गरेर चाहेको एकदमै सुन्दर ठाउँमा, पर्यटकीय ठाउँमा, तीर्थस्थलमा चाहिँ जानुभएको हो। त्यसका पनि आफ्नो रोमाञ्चकताहरू छ। तपाईँ प्लेनमा चढेर जाने बेलामा या बसमा चढेर जाने बेलामा बसको झ्यालबाट या प्लेनको झ्यालबाट धेरै दृश्य अवलोकन गर्दै गर्दै जानुहुन्छ, त्यसका पनि छुट्टै रोमाञ्चकताहरू छन्। त्यसरी पनि ज्ञानको निर्माण हुन्छ। तर बच्चा कालमा जब हामीले चाहिँ केही कखरा सिकेका हुँदैनौँ, त्यो बेलामा चाहिँ तपाईँलाई सबैभन्दा बढी ज्ञान दिने भनेको अनुभवले हो, र अनुभव चाहिँ नै अवलोकनबाट प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण म के भन्ने भने हामीले यस्तो अवलोकन गरौँ जस्तो अवलोकन बच्चाहरूले गर्छ। बच्चाहरूलाई तपाईँले हेर्नुभयो भने, एकछिन बच्चाहरूलाई अवलोकन गर्नुभयो भने उनीहरूले साना साना झिना मसिना सूक्ष्म कुराहरूलाई पनि एकदमै गहिरो ढङ्गले निहालिरहेका हुन्छन्। त्यसको बोध गर्ने उनीहरूको आफ्नै पद्धति प्रक्रिया हुन्छ। मैले पनि बाल्यकालमा त्यही ढङ्गले धेरै कुराहरू सिकेँ भन्ने लाग्छ। मैले प्रकृति अवलोकन गरेँ, समाज अवलोकन गरेँ, मानिस अवलोकन गरेँ, सुन्दरता, मूल्य, यी सबै कुराहरूको अवलोकन गर्ने कोसिस गरेँ। यो अवलोकन र ज्ञानको, अनुभव र ज्ञानको कुरा गर्ने बेलामा मेरो दिमागमा झट्ट आउने एउटा बिम्ब भनेको के हो भन्दाखेरि ओशो र बुद्धको जो महान व्यक्तिहरू हुन्, महामानवहरू हुन्, तिनीहरूको चाहिँ उदाहरण यहाँ अलिकति सटिक हुन्छ कि भन्ने लाग्छ। ओशो जसले चाहिँ आफ्नो जीवनकाल थोरै समय बाँचे तर धेरै महत्त्वपूर्ण उनले चाहिँ नि दार्शनिक व्याख्याहरू दिए। उनले चाहिँ नि आफ्नो जीवनकाल पुस्तकालयमा बिताए भनेर भनिन्छ। उनले 1 लाखभन्दा बढी किताब पढे भनेर भनिन्छ। तर बुद्धको बारेमा सबभन्दा बढी ओशोले प्रवचन दिए र बुद्धलाई सबभन्दा बढी प्रभावित गरेको व्यक्तिको रूपमा उनले चाहिँ नि व्याख्यामा राखे। बुद्ध जसले ओशोले जस्तो पुस्तक पढ्न पाउनु भएन, तर उहाँले चाहिँ जुन ज्ञान दिनुभयो विश्वलाई, त्यो ओशो जस्ता दार्शनिकहरूले पनि चर्चा गर्छन्। त्यसकारण चाहिँ नि ओशोले चर्चा गर्ने बुद्धको ज्ञान भनेको चाहिँ अनुभवबाट, अवलोकनबाट, गुरुकुलको चाहिँ नि शिक्षा पद्धतिबाट प्राप्त ज्ञान हो। त्यसकारण चाहिँ नि यो अनुभव र ज्ञानको कुरा यसरी पनि हामीले चाहिँ नि छलफल गर्न सक्छौँ भन्ने लाग्छ। फेरि पनि भन्छु, अब दुइटै जरुरी छ, अनुभव पनि जरुरी छ, ज्ञान पनि जरुरी छ। म पछाडि आउँछु। अब मैले चाहिँ यहाँ भन्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि म सानोमा पाइलट बन्न चाहन्थेँ। मेरो गाउँमा चाहिँ प्लेन जान्थ्यो, मैले अगाडि पनि भने। त्यो पाइलटहरूको चुरीफुरी देखेर म चाहिँ निकै प्रभावित भएको थिएँ। छमर्केको डाँडा हुँदै मेरो गाउँमा चाहिँ प्लेन उनीहरूले ल्यान्ड गर्थे। त्यो प्लेन ल्यान्ड गरेपछि एकदमै त्यो प्लेनको नजिकमा गएर उनीहरू टोयलेट जाने कष्ट पनि गर्दैन, त्यो प्लेनको नजिकमा उनीहरूले पिसाब फेर्थे। त्यो पिसाब फेरेको हामी धेरै विद्यार्थीहरू जो चाहिँ स्कुल जान खोजिरहेका हुन्थ्यौँ, हतारमा हुन्थ्यौँ, अरू समुदाय उनीहरूले हेर्थे। अनि मलाई लाग्थ्यो उनीहरूको ड्रेस, उनीहरूको चाहिँ नि शैलीबाट म धेरै चमत्कृत भएको थिएँ, धेरै प्रभावित भएको थिएँ र म चाहन्थेँ पाइलट बन्नु। तर दुर्भाग्यवश या सौभाग्यवश म चाहिँ नि त्यो पाइलट बन्न पाइनँ, सकिनँ।
कविताको पाइलोट बने, शब्दको पाइलोट बने र कविताको आकाशमा, लेखनको आकाशमा, सृजनाको आकाशमा शब्दका पङ्खाहरू चलाउँदै, बिम्बका पङ्खाहरू चलाउँदै उड्ने एउटा पाइलट बने। अम, कुकुरगाडीको प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। कुकुरगाडे भनेको चाहिँ नि हामी बच्चाकालमा हामीले गाई चराउने ठाउँ हो, गौचरण हो त्यो। त्यो ठाउँमा मैले चाहिँ मेरा साथी सङ्गतिहरूसँग सङ्गत गरेर धेरै कुराहरू सिकेँ। बर्का रुखहरूमा चढ्ने, अनि हामीले हुल्ली खेल्ने भनेर भन्थ्यौँ, त्यो हाँगालाई चाहिँ मच्चाउने अनि त्यसपछि आनन्द लिने, अनि भोक लाग्यो भने त्यही बर्का गजाहरू खाने, जुन मैले पछिल्लो समयमा मैदाहरूमा पनि त्यो त्यो कुराको प्रयोग गरेको छु। खानेकुरा हुन्न थियो। अनि बर्का गजाहरू खान्थ्यौँ। त्यो बरको चाहिँ फलको बाहिरपट्टिको बोक्रा हामी खाएर चाहिँ हामीले त्यो भोक शमन गर्थ्यौँ। अनि पानीको पनि एकदम असुविधा थियो र हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि त्यो ढुङ्गाको चेपमा जम्मा भएको पानी, आकाशे वर्षा जुन जम्मा भएको हुन्छ, त्यो जम्मा भएको पानी चाहिँ धुर्सुलको पातलाई हामीले चाहिँ नि गिलास जस्तो बनाएर हामीले पिउँथ्यौँ र जिन्दगीको आनन्द लिन्थ्यौँ। प्रकृति, अनि त्यसपछि खेलकुद, अनि साथी सङ्गतिसँगको चाहिँ नि जुन व्यवहार गर्ने तौर तरिका, त्यो मैले त्यसरी सिकेँ। अनि म चाहिँ नि धेरै पछाडि मात्रै मैले चाहिँ मैले अघि जुन उपत्यकाको कुरा गरेँ, त्यो उपत्यका काटेर चाहिँ टाढा गएको हुँ। धेरै टाढा जाने भनेको चाहिँ फुपूहरूलाई तिजको बेलामा लिनको लागि अलि टाढा एक दिन नै हिँड्नु पर्थ्यो। त्यति टाढा हामी जान्थ्यौँ, जानु पर्थ्यो बाध्यताले पनि। त्यो बेलामा हामी लिँदै जान्थ्यौँ, फर्किन्थ्यौँ। तर म 7 क्लास हुने बेलामा भनेको चाहिँ नि 13 वर्षको हुने बेलामा, लगभग 12-13 वर्षको हुने बेलामा पहिलो पटक मेरो गाउँ काटेर म पोखरा गएँ। बाबाको बुझ्ने ठाउँ पोखरा थियो र बाबाले चाहिँ नि के भन्नुभयो भने, काइला, म चाहिँ नि काइलो सन्तान, काइला अब यो पालि चाहिँ पोखरा घुम्ने पालो तेरो हो। किनभने बाबाले पालो लगाएर चाहिँ हामीलाई घुम्न लाग्नुहुन्थ्यो। ठुलो दाईलाई, ठुलो दाईहरू, माइल दाईहरू त उहाँहरू चाहिँ इन्डियामा गइसक्नु भएको थियो, तर क्रमैसँग हामी 8 भाइ सन्तानमध्ये म चाहिँ नि 7औं सन्तान भएँ। अब मेरो चाहिँ नि त्यो बेलामा पालो आयो। अनि पोखरा जाने बेलामा चाहिँ मैले धेरै गजबका अनुभूतिहरू सँगालेँ। मैले चाहिँ किताबमा पढेको बस मैले पोखरा यात्रामा पहिलो पटक देखेँ। सेती दोभान काटेर पानीले निथुक्कै भिजेका थियौँ बाबा र म। अनि त्यो भिज्दै भिज्दै नौडाँडा पुग्यौँ, स्याङ्जा नौडाँडा पुग्यौँ र बाबाले चाहिँ एकछिन कुनै पसलमा मलाई राख्नुभयो। जुत्ता भिजेको थियो, मेरो चाहिँ कपडा सबै भिजेको थियो, इभन कट्टु पनि भिजेको थियो। अनि त्यसपछि एउटा चाहिँ हरियो घर सडकमा गुड्दै गुड्दै आयो। मैले साँच्चै त्यो बेलामा त्यो जिनिसलाई मैले घर नै भने, त्यो बस हो भन्ने मलाई लागेन, किनभने अवलोकन थिएन, मेरो अनुभव थिएन, पहिलो अनुभव त्यस्तो खालको थियो। अनि बाबाले भन्नुभयो, ल काइला भुपिन, ल अब चाहिँ नि बसमा चढौँ भनेर भन्नुभयो। ए बस भनेको यस्तो हुँदो रहेछ भन्ने चाहिँ मैले त्यो बेलामा अनुभव गरेँ। त्यो एउटा अनौठो अनुभव थियो मेरो जीवनको। त्यसपछि पोखरा आएँ। पोखरा आएपछि बाबा पेन्सन पेइङ अफिसमा जानुभयो र आफ्नो पेन्सन पट्टा त्यहाँ चाहिँ राख्नुभयो। अनि त्यसपछि बाबाले मेरो घरमा काम गर्ने सहयोगी एकजना मामा हुनुहुन्थ्यो, मलाई असाध्यै धेरै माया गर्ने मगर मामालाई चाहिँ उहाँले घले भनेर भन्नुहुन्थ्यो। ल घले, अब आज भुपिनलाई चाहिँ नि पोखरा घुमाउने जिम्मा तिम्रो, अब भोलि पर्छ गाउँमा, आज चाहिँ दिनभरिलाई घुमाइदेऊ भनेर भन्नुभयो। ट्याक्सी फेयर पनि दिनुभयो र मामाले चाहिँ मलाई पोखरा घुमाउनु भयो। पोखराका धेरै ठाउँहरूमा मामाले मलाई घुमाउनु भयो। फेवाताल घुमाउनु भयो, सेती घुमाउनु भयो, बेगनास ताल पनि घुमाउनु भयो। र सेती नदी हेर्ने बेलामा म चाहिँ एकदमै म अर्को अनौठोमा परेँ, किनभने मैले कालीगण्डकी हेर्दै मैले दुनियाँका सबैभन्दा गहिरा गहिरा गल्छीहरू निर्माण गरेर बग्ने कालीगण्डकी, माथि सल्लेरीबाट हेर्ने बेलामा चाहिँ हिउँदमा सफा देखिने कालीगण्डकी, फराकिलो देखिने कालीगण्डकी, मैले सेती नदीलाई देखेँ एकदम भित्रभित्र लुकेर बगिरहेको। यो जीवन जस्तो रहस्य एउटा नदी को रूपमा मैले चाहिँ सेती नदीलाई फेला पारेँ। पछाडि मैले एउटा संस्मरण पनि लेखेको छु। मेरो कवितामा पोखराकालीन समयमा सेती नदीको ठुलो प्रभाव छ। मैले अलिकति रहस्यमय कविता त्यो चरणमा लेखेँ र सेती नदीको प्रभाव पनि हो भन्ने मलाई लाग्छ। मलाई चाहिँ अर्को एकदमै इन्ट्रेस्टिङ अनुभव के लाग्यो भने, मैले त्यही बेलामा हो, अब रेडियोमा त धेरै धेरै सुनेको त्यो विज्ञापन, चिसो चिसो फेन्टा अरेन्ज भन्ने चाहिँ नि विज्ञापन खुब बस्थ्यो हाम्रो पालामा। रेडियो संस्कृति अलिकति बलियो थियो, अब बिजुली नभएको हुनाले टिभी हुने कुरै भएन। त फेन्टासँगको अथवा कोल्ड ड्रिङ्कसँगको मेरो पहिलो साक्षात्कार पनि त्यही बेलामा भएको हो, पोखराको त्यो समयमा।
त्यो पनि एउटा रमाइलो प्रसङ्ग छ, म सुनाउन चाहन्छु छोटोमा, अनि म कविता सुनाउनेछु। मामाले, मगर मामाले मलाई चाहिँ, ल भान्जा एकदमै थाक्यौ, तिमी पनि थाक्यौ, म पनि थाकेँ, अब चाहिँ यो खाऊ भनेर चाहिँ मामाले मलाई एउटा बोतल, जसको बाहिरपट्टि पुरै शीत जम्मा भएको थियो, अनि हातमा समात्ने बेलामा त्यसको चिस्यानले मलाई चाहिँ एकदमै आनन्द दिइरहेको थियो, किनभने एकदमै गर्मीमा घुम्दा घुम्दा हामी चाहिँ पसिनामय भएका थियौँ। त्यसपछि त्यो छामेर मैले जब पहिलो सिप त्यो फेन्टाको लिएँ, मलाई लाग्यो यो दुनियाँमा यति धेरै मिठो चिज पनि बनेको रहेछ। सायद मैले चाहिँ कथामा सुनेको या किताबमा कतै पढेको, धार्मिक किताबहरूमा पढेको अमृत भनेको यही नै हो, र यो अमृत भनेको पोखरामा पाइँदो रहेछ, मेरो गाउँमा पाइँदैन। मलाई चाहिँ नि त्यो एकदमै अनुभूति भयो त्यो बेलामा, अमृत नै हो भन्ने मैले ठाने। मलाई त्यति मिठो लाग्यो। मेरो पहिलो चाहिँ नि त्यो कोल्ड ड्रिङ्कसँगको चाहिँ नि संस्मरण पनि रोचक नै छ, यो चाहिँ राख्न चाहन्छु। र म जुन ठाउँमा जन्मे हुर्केँ त्यो ठाउँमा चाहिँ केही सांस्कृतिक पर्वहरू हुन्थे। बिहेबारी आजभोलिको जस्तो छोटो हुन्थेन, त्यो बेलामा चाहिँ रातभरिको बिहे हुन्थ्यो। बिहेमा जन्ती जान पाउनु हाम्रो लागि ठुलो उत्सव हुन्थ्यो। अनि त्यस्तै भजन कीर्तनहरू हुन्थे। मलाई एकदमै सम्झना छ, नरेन्द्र दाई, मिठे दाईले चाहिँ पेट्रोम्याक्समा चाहिँ दम दिएर त्यसलाई उज्यालो, गाउने उज्यालो, घर्ने उज्यालो बनाउनुहुन्थ्यो, र हामी चाहिँ खुसीले एकदमै आह्लादित हुन्थ्यौँ। बिजुली नभएको गाउँमा त्यसको छुट्टै महत्त्व हुन्थ्यो। त्यस्तो गाउँमा जन्मेँ, र रत्यौली लगायत भजन लगायतका केही सांस्कृतिक कार्यक्रमहरू भइरहन्थे। ती पर्वहरूले मलाई एकदमै धेरै प्रभावित गरे, किनभने अरू अवसर थिएन, फिल्म हेर्ने अवसर थिएन। अब मलाई सम्झना छ, अब रत्यौलीमा चाहिँ नि आमाको गाली हुँदाहुँदै पनि हामी लुकी रत्यौली हेर्न जान्थ्यौँ। महिलाहरूको चाहिँ नि त्यो पर्व भएको हुनाले हामीलाई, केटाहरूलाई अनुमति थिएन रत्यौलीमा जाने, तर हामी लुकी हेर्न जान्थ्यौँ। र आमाहरूले, दिदीहरूले, भाउजूहरूले एकदमै धेरै नोस्टाल्जिक गीतहरू गाउनुहुन्थ्यो। ब्लुज भनेर भन्छौँ, जुन हामी अफ्रिकाबाट विकसित भएको जुन एउटा जेनरा छ, म्युजिकको जेनरा, त्यो ब्लुजहरूले मलाई चाहिँ एकदमै धेरै प्रभावित गर्थ्यो। एकदमै धेरै मलाई चाहिँ नि भावनात्मक बनाउँथ्यो। एक दुईवटा गीतहरू म अझै पनि सम्झिन्छु। बिहान बिहान हुने बेलामा चाहिँ रातभरिको गायन पछाडि आमा दिदीहरूले गाउनुहुन्थ्यो, उजेलो भएको छैन, यस्तो गीतहरू गाउनुहुन्थ्यो। अनि त्यो बेलामा गाउनुहुन्थ्यो आमाहरूले कि एकदमै भावुक बनाउने गीतहरू, बाँसको जराको पानी, जान देऊ खेतलाई रसानी। त्यो हाम्रो लोक संस्कृति यति बलियो छ भन्ने कुरा चाहिँ मैले त्यो बच्चा कालमा ती कुराहरूबाट थाहा पाएको हुँ। त्यो पनि मेरो लेखन यात्राको एउटा महत्त्वपूर्ण चरण हो भन्ने मलाई लाग्छ। त्यसले मलाई चाहिँ एउटा ब्याक फोर्स, एउटा ऊर्जा दिइरहन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ कविता वाचन गर्नुभन्दा अगाडि एउटा कुरा राख्न चाहन्छु। मैले अघि लाहुरे संस्कृतिको कुरा गरेँ। मेरो चाहिँ नि म अलिकति पढे लेखेको भएको हुनाले मेरो एउटा महत्त्वपूर्ण जिम्मेवारी थियो गाउँमा, मेरो टोलमा महत्त्वपूर्ण जिम्मेवारी थियो। जिम्मेवारी के थियो भन्दाखेरि मैले लाहुरे दाइहरूको लागि, परदेशमा बस्ने दाइहरूको लागि मैले चिठीहरू लेखिदिनु पर्थ्यो। मेरो घरमा दाइहरूले आउने चिठी पनि मैले चाहिँ पढ्नु पर्थ्यो र तिनीहरूको रिप्लाई गर्नु पर्थ्यो। त्यति मात्रै नभएर मेरो चाहिँ ठुलो आमाको, आन्टीको अनि भाउजूहरूको लागि पनि मैले चिठीहरू लेखिदिनु पर्थ्यो। मैले चाहिँ यसलाई 24 सुलको एउटा निबन्धमा, कविता यात्राको गोरेटोमा पनि मैले छलफल गरेको छु, लेखेको छु। त मैले चाहिँ नि लाहुरेहरूलाई चिठी लेख्दा लेख्दै एउटा लेखनको एउटा शिल्पको विकास गरेँ, पहिलो कुरा। दोस्रो कुरा, मैले चाहिँ मेरो समाजलाई एकदम नजिकबाट बुझ्न पाएँ। नजिकबाट किन बुझ्न पाएँ भन्दाखेरि ती लाहुरेलाई लेख्ने चिठीहरूमा, परदेशीलाई लेख्ने चिठीहरूमा सुख हुँदैन थियो, एकदमै कम सुख हुन्थ्यो, र धेरै चाहिँ नै दुःखका कुराहरू हुन्थे। भकारी किन रित्तियो, भकारी रित्तिएपछि जहान परिवार, त्यो परिवारले कसरी पाल्ने, त्यो परिवारको अभिभावकले कसरी पाल्ने, घरमा लैनो भैँसी छैन, सुत्केरी छ बुहारी छोरी, अनि उनीहरूलाई कसरी खुवाउने, घिउ कसरी खुवाउने, त्यो चिन्ताहरू व्यक्त भएका हुन्थे। भकारी रित्तिएका कुराहरू, लैनो भैँसी नभएका कुराहरू त्यसमा व्यक्त भएका हुन्थे। र कहिलेकाहीँ चाहिँ नि आमाहरूले बुहारीको विरुद्धमा गरेका गुनासा, अथवा बुहारीहरूले फेरि सासूहरूको विरुद्धमा आमाहरूको बारेमा गरेका गुनासाहरू मैले लेखिदिनु पर्थ्यो। र मैले पाएँ भने मेरो गाउँका मान्छेहरूमा चाहिँ अनन्त दुःखहरू रहेछन्, र ती दुःखहरूले चाहिँ यिनीहरूको जीवनलाई बहुत सङ्घर्षपूर्ण बनाएको रहेछ भन्ने कुरा चाहिँ मैले दाइहरूलाई लेख्ने चिठीहरूबाट पाएँ। र कस्तोसम्म बानीको विकास भएको थियो भने एकदमै केटीचौर भन्ने ठाउँ लाग्थ्यो,
लाकमा म चाहिँ पत्र मञ्जुसा खुल्ने बित्तिकै म त्यहाँ पुग्थेँ, स्कुल जाने टाइम बचाएर म त्यहाँ पुग्थेँ। 10 बजे चाहिँ नै हुलाक खुल्थ्यो, तर म स्कुलमा अनि त्यसपछि त्यो कुन दाइले लेखेको चिठी हो यो भनेर म उनीहरूको अक्षर पढेर पनि थाहा पाउने भएको थिएँ। यी झिना मसिना जुन अनुभवहरू छन्, अवलोकनहरू छन्, यिनीहरूले मलाई चाहिँ लेखन यात्रामा अगाडि बढ्ने प्रेरणा दियो। त्यसकारण चाहिँ मेरो बाल्यकाल यी सूक्ष्म, यी झिना मसिना अवलोकनहरूमा, सांस्कृतिक कुराहरूमा, प्रकृतिको भव्यतामा चाहिँ बिते र तिनीहरूले मलाई अझ पनि लेखन यात्रामा चाहिँ अगाडि बढ्नको लागि सहयोग गरिरहेका छन् भन्ने चाहिँ मलाई लाग्छ। अलिकति गन्थन गरेँ, मेरो अनुभव सेयर गरेँ। एउटा कविता यहाँ वाचन गर्छु। म चाहिँ लगभग 4वटा कविताहरू सुनाउने कोसिस गर्छु। 15 मिनटको ब्रेकमा कविता सुनाउनेछु। एउटा कविता सुनाउँछु। यो कविता मैले अस्ति बुद्ध पूर्णिमाको दिनमा लुम्बिनी बौद्ध विश्वविद्यालयले एउटा जुम कन्फरेन्स गरेको थियो। म पनि त्यसमा कविको रूपमा निमन्त्रणा मैले पाएर त्यसमा सहभागिता जनाएको थिएँ। दयानिधि गौतमजीले, जो चाहिँ बुद्ध दर्शनको एकदमै राम्रो अध्ययन गर्नुहुन्छ, उहाँले चाहिँ मलाई यो कविता लेख्नको लागि प्रेरणा दिनुभएको। म उहाँलाई चाहिँ समर्पित गर्दै तपाईँहरूलाई यो कविता सुनाउँछु। यो चाहिँ नयाँ कविता हो। सेतो हात्तीमा सवार भएर। हल्लाको सेतो हात्तीमा सवार भएर बुद्ध ओर्लिँदै थिए पृथ्वीमा। हल्लाको सेतो हात्तीमा सवार भएर बुद्ध ओर्लिँदै थिए पृथ्वीमा। यस पृथ्वी राज्यका राष्ट्रपति इच्छुक थिए बुद्ध प्रोटेटले सजिएको भव्य हेलिकप्टर चढेर पुष्पवृष्टिले उनको स्वागत गर्न। यस पृथ्वी राज्यका राष्ट्रपति इच्छुक थिए बुद्ध पोर्ट्रेटले सजिएको भव्य हेलिकप्टर चढेर पुष्पवृष्टिले उनको स्वागत गर्न। प्रधानमन्त्री, जो शासनका श्रृङ्खलाबद्ध असफलतापछि अचेल भएका थिए आँसु कवि, इच्छुक थिए कविता लेखेर बुद्धलाई समर्पित गर्न। विपक्षी दलका प्रमुखज्यू सदाबहार अलमलमा झैँ देखिन्थे। विपक्षी दलका प्रमुखज्यू सदाबहार अलमलमा झैँ देखिन्थे र घरिघरि हस्तरेखा हेरेर झस्किरहेका थिए। घर्किसकेको थियो ज्योतिषीले उनलाई फेरि प्रधानमन्त्री हुन्छौ भनेको कुरा। घर्किसकेको थियो ज्योतिषीले उनलाई फेरि प्रधानमन्त्री हुन्छौ भनेको समय। हैरान थिए उनी सत्ता हत्याउने कुनै नौलो जुक्ति नफुरेर। चाहन्थे उनी बुद्धसँग सघन संवाद गर्न र सत्ता प्राप्तिको नवीन मार्ग पत्ता लगाउन। विद्रोही नेता जसको हातमा मानिसको खुन अझै सुकिसकेको थिएन, उनी पनि थिए बुद्धको प्रतीक्षामा। विद्रोही नेता जसको हातमा मानिसको खुन अझै सुकिसकेको थिएन, उनी पनि थिए बुद्धको प्रतीक्षामा र थिए इच्छुक सुनाउन बुद्ध भूमिमा उनले रचेको ताजा समरगाथा। पट्याएर राखेका थिए महान पार्टीको सदस्यता। हल्लाको सेतो हात्तीमा सवार भएर बुद्ध ओर्लिँदै थिए पृथ्वीमा। बुद्धम शरणम गच्छामि चारैतिर घन्किरहेको थियो मङ्गलगान। धम्मम शरणम गच्छामि चारैतिर घन्किरहेको थियो आरती। सङ्गम शरणम गच्छामि चारैतिर फैलिरहेको थियो गीत। कसरी भाषा, धर्म र पैसाको तुजुगले जिससलाई बनाउँछ लाइट अफ द वर्ल्ड र बुद्धलाई पहुँचाइदिन्छ लाइट अफ एसियामा। कोटको धुलो टकटकाउँदै पर्खिरहेका थिए बुद्धलाई जुलुसमा एक कट्टर राष्ट्रवादी प्रशासक। कोटको धुलो टकटकाउँदै पर्खिरहेका थिए बुद्धलाई जुलुसमा एक कट्टर राष्ट्रवादी प्रशासक। उनलाई हतार थियो बुद्धलाई नागरिकता दिन। हल्लामा जताततै थिए बुद्ध, तर शान्तिमा कहीँ पनि थिएन। जीवनमा जताततै थिए बुद्ध, तर ध्यानमा कहीँ पनि थिएन। शब्द, बिम्ब, अलङ्कार जताततै थिए बुद्ध, तर चेतना कहीँ पनि थिएनन्। हामी पनि थियौँ जुलुसमा र हतारमा थियौँ। हामी पनि थियौँ जुलुसमा र हतारमा थियौँ। हतारमा थियौँ बुद्धसँग सेल्फी लिन, टिकटक बनाउन,
भिडियो खिच्न। तर हामी कसैलाई हतार थिएन मौनता, सत्य र अहिंसाको बुद्ध भाषा बुझ्न। हल्लाको सेतो हात्तीमा सवार भएर पृथ्वीमा ओर्लिए बुद्ध। हल्लाको सेतो हात्तीमा सवार भएर पृथ्वीमा ओर्लिए बुद्ध। र हामीले कुनै देशना नदी अलग भए, किनभने हामीले उहिलेदेखि चेतनाको मूल ढोका बन्द गरिदिएका थियौँ। किनभने हामीले उहिलेदेखि चेतनाको मूल ढोका बन्द गरिदिएका थियौँ। धन्यवाद। मैले यो एउटा कविता तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। कस्तो लाग्यो यसको प्रतिक्रिया तपाईँहरूले दिनुहोला, गाली दिनुहोला। कवि लेखकलाई आलोचनात्मक चेतनाको जरुरत हुन्छ, त्यसले अर्को यात्रा तय गर्नको लागि कविहरूलाई सहयोग गर्छ। अब म चाहिँ अर्को टपिकमा जान्छु। मैले अघि अवलोकन र अनुभूतिको कुरा गरेँ। अब म चाहिँ किशोर वयमा प्रवेश गरिसकेपछि केही अनुभव तपाईँहरूसँग सेयर गर्न चाहन्छु। 2 नम्बर बुँदा किशोरकाल मेरो लागि तपाईँहरूको जस्तै कल्पनाको समय थियो। मनोवैज्ञानिकहरूले पनि यो समयलाई चाहिँ कल्पनाको समय भनेर भन्छन्। अलिकति सोलिट्युड एकान्तप्रेमी अनि अलिकति उदास गीत पनि सुन्न मन पराउने, उदासीको प्रादुर्भाव पनि किन हुन्छ भनेर भनिन्छ मनोविज्ञानमा। एकातिर किशोरले समाजबाट स्वीकृत हुने कोसिस गरिरहेका हुन्छन्। समाजले मलाई चाहिँ एउटा राम्रो सदस्यको रूपमा स्वीकार गरोस् भन्ने चाहिँ सोचिरहेका हुन्छन्। तर बाल्यकालका व्यवहारहरू पनि पुरै हटिसकेका हुँदैनन्। त्यसकारण बचकना व्यवहारको कारणले गर्दाखेरि उसले चाहिँ जुन एउटा राम्रो सदस्य बन्ने क्षमता हासिल गर्नुपर्ने हो त्यो हासिल गरिसकेको हुँदैन। त्यसकारण त्यो द्वन्द्वमा चाहिँ यो काल गुज्रिरहेको हुन्छ। स्वाभाविक रूपमा चाहिँ द्वन्द्वमा भएपछि अब आफूले चाहेका सपनाहरू, आफूले चाहेका रहरहरू पुरा हुँदैनन्। अनि पुरा नभएपछि किशोरीले कल्पना गर्न सुरु गर्छ। धेरै सपनाहरू हुन्छन्, धेरै रहरहरू हुन्छन्, धेरै इच्छा आकाङ्क्षाहरू हुन्छन्, तर तिनीहरू पुरा नभएको कारणले गर्दाखेरि उसले चाहिँ कल्पना गर्न सुरु गर्छ। फिल्मको प्रभाव, कविताको प्रभाव, लेखनको प्रभाव यहीँनिर चाहिँ बढी टड्कारो हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ किशोरहरूले किताबहरू पढेको, अध्ययन गरेको मलाई असाध्यै प्यारो लाग्छ। किनभने त्यो काल भनेको किताबप्रति एकदमै गहिरो प्रभाव पार्ने काल पनि हो। किन त्यस्तो मैले भनेको भने तपाईँले एउटा फिल्म हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हिरोले बेस्कन भिलेनलाई गोदिरहेको हुन्छ। सत्यको पक्षमा असत्यका पक्षपातीहरू, असत्यको मार्गमा लागेका थुप्रै मान्छेहरूलाई भिलेन भनेर भनौँ त्यो फिल्मी शब्दमा, अथवा क्यारेक्टर इन नेगेटिभ रोल। त्यो क्यारेक्टरलाई चाहिँ गोदेको लिएर उसले आफूले आनन्दको अनुभूति गरिरहेको हुन्छ, प्रोजेक्सन भएको हुन्छ। त्यसलाई चाहिँ फ्रायडको छोरीले अन्ना फ्रायडले के भन्छन् भने प्रोजेक्सन भनेर भन्छन्। हाकिमले चाहिँ नि त्योभन्दा तल्लो कर्मचारीलाई पिट्छ अनि त्यो चाहिँ पिटेको झोक जुन हुन्छ त्यो चाहिँ नि उसले आफ्नो श्रीमतीलाई पिटेर पुरा गर्छ। गलत हो तर पुरा गर्छ। अनि चाहिँ श्रीमतीले चाहिँ अब श्रीमानसँग गाली गर्न सक्दिनन्, त्यसपछि बच्चालाई पिटेर चाहिँ आफ्नो रिस समन गर्ने कोसिस गर्छन्। यसलाई चाहिँ साइकोलोजीको टर्ममा प्रोजेक्सन भनेर भन्छौँ। त्यो प्रोजेक्सन उसले चाहिँ नि फिल्मका पात्रहरूसँग खोजिरहेको हुन्छ, किताबका पात्रहरूसँग उसले खोजिरहेको हुन्छ र उसले चाहिँ ठुल्ठुला कल्पनाहरू गरिरहेको हुन्छ। मैले पनि धेरै कल्पना गरेँ। मेरो घरमा, मेरो गाउँमा मलाई सबैभन्दा बढी मनपर्ने मेरो घरको भाग भनेको आँगन या पिँढी हुन्थ्यो। ओछ्यान अल्छी भएको हुनाले ओछ्यान पनि प्यारो थियो, तर मलाई चाहिँ किन प्यारो लाग्यो भने मैले आँगन बसेर मैले चाहिँ ग्रहहरूको बारेमा, सरहरूले चाहिँ विज्ञानका किताबहरूमा पढाउनु भएको ग्रहहरूको बारेमा, उपग्रहहरूको बारेमा, तिनीहरूको रोटेसनको बारेमा, देवताको बारेमा, तीन ताराको बारेमा मैले कल्पना गर्थेँ। धेरै गहिरा कल्पनाहरू गर्थेँ। मलाई चाहिँ त्यो कल्पनाले, त्यो चाहिँ मेरो ज्ञानको तहले त्यो छिचोल्न नसकेर मलाई पागल जस्तो बनाउँथ्यो। ओहो, यो यति बृहत चिज रहेछ। हामी बसेको, हामीले टेकेको जुन भूमि छ त्यो त रहस्यमय छ नै, जुन रहस्यमय छ, दुःखका रहस्यहरू छन्, मान्छेका सङ्घर्षका रहस्यहरू छन्, तर आकाश पनि एकदमै ठुलो रहस्यको कहानी रहेछ भन्ने मलाई लाग्थ्यो। अनि जुनेली रातमा जुन हेर्दै मैले ठुल्ठुला कल्पनाहरू गर्थेँ, गहिरा कल्पनाहरू गर्थेँ। ती आकाश जत्तिका गहिरा थिएनन्, तर मेरो मनको आकाश जत्तिका गहिरा कल्पनाहरू थिए। मलाई चाहिँ एकदमै मनपर्ने याम हिउँदयाम। हिउँदयाममा चाहिँ दाइहरूले धान टाढाको खेतबाट धान ओसार्नुहुन्थ्यो। हाम्रो गाउँमा बिटा
बिटा बान्ने चलन छ। अनि त्यो ल्याएर आँगनमा थुपार्नुहुन्थ्यो। त्यो गोबरको लिउनले लिपेको सलक्क पारेको चाहिँ आँगनमा ती बिटाहरू दाइ भाउजूहरूले दिदीहरूले राख्नुहुन्थ्यो र हामी चाहिँ बच्चाहरू बिटाको चाहिँ भित्रभित्र चुरुङ जस्तो मार्ग खोजेर भित्र बसेर न्यानोको अनुभूति गर्थ्यौँ। अनि त्यसपछि छुट्टै दुनियाँमा हराएको जस्तो हामीले अनुभूति गर्थ्यौँ। अनि ती बिटाको भित्र बसेर या पछाडि चाहिँ नै दाइँ हालेपछि त्यो परालको भित्र लुकेर चाहिँ मैले आकाश हेरिरहन्थेँ र आकाशको व्यापकता लाई मैले निहाल्ने अवलोकन गर्ने कोसिस गरिरहन्थेँ र विभिन्न खालका कल्पना, ती कल्पनाले पनि मलाई चाहिँ कविको लागि सहयोग गर्यो। वास्तविकता लेख्नुपर्छ। म पनि साहित्य स्कुलको कुरा गर्ने हो भने सामाजिक यथार्थवादलाई बढी मन पराउने कवि लेखक हुँ। तर वास्तविकता मात्रै हामीले चाहिँ हुबहु लेख्यौँ भने त्यसमा कल्पना मिसिएन भने, स्वयं कल्पना त्यसमा भएन भने त्यो चाहिँ नि कहिलेकाहीँ रुखो जस्तो अनि कला अलिकति नपुगेको जस्तो मैले फिल गर्छु अहिले पनि र पहिला पनि फिल गर्थेँ। त्यो कोसिस जहिले रहन्छ। मैले अगाडि चाहिँ जुन कविता सुन्नलाई सेतो हात्तीमा चढे सवार भएर पनि एउटा कल्पनाको उपज हो। अरू कविताहरू पनि सुनाउनेछु। एउटा सिक्का भन्ने कविता लेखेको थिएँ। त्यो सिक्का भन्ने कविताको चाहिँ नि रचना गरेर सानो रचना गरेर सुनाउँछु। त्यो कस्तो थियो भने, मेरो छोराले एक दिन फोरेर निकालेको डलरहरूले चाहिँ नेपालको नक्सा बनाउँदा चाहिँ ठ्याक्क त्यो कर्णाली बनाउने बेलामा उसले सिकेको थियो नक्सा बनाउनको लागि, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। त कर्णाली बनाउने बेलामा चाहिँ सिक्का सकियो। अनि सिक्का सकिएपछि मलाई एउटा कल्पनाले स्ट्राइक गर्यो दिमागमा र यो कर्णालीमा जहाँ अझै पनि सिमल खान नपाउने मान्छेहरू मर्छन्, झाडा पखालाले मान्छेहरू मर्छन्, त्यही बेलामा चाहिँ नि किन सिक्का सकिनु परेको? त्यसपछि मेरो छोराले अन्तिममा के गर्छ, यो कर्णालीमा चाहिँ मैले राख्न नसकेको शिक्षा लिनको लागि म विदेश जान्छु भनेर मसँग अनुमति माग्छ र त्यसले मलाई चाहिँ सक बनाउँछ, मलाई चाहिँ एउटा ठुलो आघात दिन्छ। एउटा बाउ जसले त्यो कविता लेखिरहेको छ त्यो चाहन्न कि आफ्नो बच्चा विदेशमा जाओस्, तर बच्चा विदेशमा जान चाहिँ बाध्य छ किनभने शिक्षा सकियो, कर्णाली बनाउन त बाँकी नै छ। त्यो मैले कविता लेखेँ। अनि अर्को कविता म तपाईँलाई यहाँ जरुर सुनाउनेछु। त्यो कविताको प्रेरणा स्रोत भनेको चाहिँ नि प्रदीप पौडेल भाइ, अहिले सुन्नुभएको छ भने म तपाईँलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ एक दिन मलाई एउटा अफर के गर्नुभयो भने, भूपेन दाइ तपाईँलाई म जङ्गली जनावरको रात्रिकालीन जीवन देखाउनको लागि सौराहाको एउटा मचानमा लिएर जान्छु भनेर भन्नुभयो। उहाँले हामीलाई लिएर जानुभयो। ईश्वर कणेल, मेरो प्रिय ईश्वर कणेल, गयौँ। हामीले निमेषलाई त्यो बेलामा एकदम धेरै मिस गऱ्यौँ, फोन पनि गऱ्यौँ। अनि त्यसपछि रातिको 10 बजे हामी जङ्गलभित्र गइरहेका थियौँ। म चाहिँ नि ईश्वर कणेलको बाइकको पछाडिपट्टि बसिरहेको थिएँ। जङ्गलभित्र प्रवेश गर्ने बेलामा म यति धेरै डराएँ, मलाई पछाडिबाट बाघले कता हान्छ भन्ने मलाई चाहिँ त्यो तासले त्यो मचान नपुग्ने बेलासम्म मलाई तर्साइरह्यो। अनि मचान पुगेपछि म एकछिन सनन्न भएँ। हामीले चाहिँ अवलोकन त्यहाँ नजिकै पोखरी थियो, त्यो बाघहरू कति बेला आउँछ भनेर चाहिँ अरू जनावर कति बेला आउँछ पद्धति अपना बाघ भालु या कोरोनाको समय पनि भएको हुनाले त्यस कारणले चाहिँ नि महामारीहरू फैलिन्छन् यो दुनियाँमा, विभिन्न विपदहरू आउँछन्, प्राकृतिक विपदहरू आउँछन्। कुनै दिन यस्तो पनि हुनेछ कि मानिसहरू यो पृथ्वीमा जनावरले टिकट काटेर चाहिँ हामीलाई हेर्न आउने दिन पनि आउने हो कि भन्ने खालको कल्पनाले मलाई चाहिँ एकदमै छोयो र मैले चाहिँ त्यही बेलामा एउटा प्रारूप तयार गरेँ। मैले चाहिँ मोबाइलको नोटमा प्रायः कविताहरू लेख्छु, धेरै आर्टिकल पनि लेख्छु, उपन्यासको केही भाग नै मैले त्यसमा लेखेको। मैले चाहिँ त्यो बेलामा सरसर्ती एउटा त्यो स्केलेटल मैले त्यहाँ तयार गरेँ, अस्थिपञ्जर मैले तयार गरेँ। पछाडि त्यसलाई मैले मासु भर्ने काम गरेँ घरमा आएपछि। मलाई चाहिँ साथीहरूले भन्नु पनि भएको थियो म चाहिँ त्यो कविता सुनाउँछु। त्यो कविता सुनाएपछि सायद मेरो कल्पनाप्रतिको प्रेम तपाईँहरूले अलिकति बढी बुझ्नुहुन्छ होला। यो कविता सुनाउँछु। 23औं शताब्दीमा आगामी शताब्दीको कुरा।
समयको सुदूर जङ्गलमा बाँचिरहेको लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। निकुञ्जको टिकट काटे र छिरे जङ्गलभित्र जीप सफारीमा। भग्नावशेष कङ्क्रिटको जङ्गलमा कतै मानिस नभेटेपछि निराश डमरुले सोध्यो बाउलाई। भग्नावशेष कङ्क्रिटको जङ्गलमा कतै मानिस नभेटेपछि निराश डमरुले सोध्यो बाउलाई, अरौँ मानिसहरू अचानक कसरी लोप भए पृथ्वीबाट? जवाफ दियो बाउले, छोरा, खाग, छाला, खोपडी र मासुका लागि धेरै जनावर सिद्ध्याए मानिसले। छोरा, खाग, छाला, खोपडी र मासुका लागि धेरै जनावर सिद्ध्याए मानिसले। सिद्ध्याए उनीहरूले जङ्गल, पानी र शुद्ध हावा। त्यसपछि सिद्ध्याउने बानी लाग्यो। धर्म, रङ, विचार, वर्ग र जातको नाममा सिद्ध्याउन थाले एकअर्कोलाई। अहिले जनावरहरू मिलेर पृथ्वीको त्यही लोपोन्मुख जनावर मानिसको संरक्षण गरिरहेछन्। धन्यवाद। यो चाहिँ नि संरक्षण चेतनाको कविता पनि हो। संरक्षण चेतना भन्ने बित्तिकै मैले यहाँ नछुटाइकन भन्नुपर्ने कुरा 2053 सालदेखि पोखराबाट त्यसको सन्दर्भ अलिकति पछाडि पनि आउँछ। हामीले चाहिँ संरक्षण कविता यात्रा हुँदै संरक्षण कविता आन्दोलन सुरु गरेका थियौँ सर्वभक्त दाइको अगुवाईमा, उहाँको संयोजकत्वमा। त्यसको बारेमा म पछाडि चर्चा गर्छु। मैले कविता सुनाएँ। धेरै कुराहरू छन्, अहिले चाहिँ त्यसमध्ये 10 मिनट मात्रै बाँकी छ। अलिकति लम्बियो भने तेस्रो महत्त्वपूर्ण कुरा मेरो चाहिँ नि कविताको लेखनको पर्सनालिटी चाहिँ नि कविताको पनि पर्सनालिटी हुन्छ भनेर भन्छु, लेखनको पनि एउटा पर्सनालिटी हुन्छ भनेर भन्छु। मनोवैज्ञानिक ढङ्गले व्यक्तित्वको विकासको कुरा आफ्नो ठाउँमा छ। म चाहिँ नि त्यसको व्यक्तित्वको बारेमा अलिकति कुरा गर्न खोजिरहेको छु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्रेरणा हो, पुनर्बल हो। प्रेरणाको कुरा गर्ने बेलामा मैले आमाको कुरा अघि गरिहालेँ, प्रकृतिको कुरा भइहाल्यो, मगरमामाको कुरा भइहाल्यो। मेरो बाबालाई चाहिँ मैले कविता लेखेको त्यति राम्रो लाग्दैन थियो। मैले कविता लेखेको राम्रो लागे पनि बाबाले चाहिँ मसँग सधैँभरि एउटा गुनासो के गर्नुहुन्थ्यो भने, तैँले आफ्नो पुर्खाको जात खड्का छोडेर चाहिँ किन व्याकुल लेख्न सुरु गरिस्? किनभने मैले पहिला व्याकुल भनेर लेख्थेँ, आजभोलि छोडेँ। त बाबाको त्यो गुनासो रहन्थ्यो। तर मेरो प्रेरणाको स्रोत भनेको चाहिँ नि आमा, मगरमामा, प्रकृति, मेरा दाई, मेरो चाहिँ नि माइलो दाई जो चाहिँ नि इन्डियामा एकता समाजमा काम गर्नुहुन्थ्यो। गाउँमा आएर मलाई चाहिँ समाज परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा सानैमा त्यो खालको विद्रोही शिक्षा दिनुहुन्थ्यो। उहाँ पनि मेरो गुरु हुनुहुन्थ्यो। त्यसको प्रेरणा पनि मेरो जीवनकालमा छँदैछ। अर्को महत्त्वपूर्ण चाहिँ नि मैले यहाँ नछुटाइ भन्नुपर्ने कुरा मैले सम्झिरहेको छु, अघिल्लो वर्ष बितेर जानुभयो वासुदेव मुनाल दाई, जसले चाहिँ बाल कार्यक्रम, रेडियो नेपालमा बाल कार्यक्रम सुनाउनुहुन्थ्यो र उहाँले चाहिँ सुनाएको कार्यक्रममा को भन्दा को कम भन्ने एउटा कविताको प्रतियोगिता हुन्थ्यो र गाउँमा बसेको एकजना बालकले मैले त्यो कार्यक्रममा मैले चाहिँ नि कविताहरू पठाउँथेँ र वासुदेव मुनाल, नुपुर भट्टाचार्य दिदीलाई पनि म सम्झिन्छु। त उहाँहरूले चाहिँ हामी जस्ता बालकहरूको कविता सुनाउनुहुन्थ्यो। मलाई एकदमै सम्झना छ, रेडियो सुनेर चाहिँ रेडियोमा मेरो नाम सुनेर, मेरो कविता सुनेर मेरो छेउमा आमा रुनुहुन्थ्यो। मगरमामाले मलाई चाहिँ भान्जाले कति राम्रो कविता लेखेको भनेर मलाई प्रोत्साहन दिनुहुन्थ्यो। उहाँहरूलाई म सम्झिन चाहन्छु। ती प्रोत्साहन, ती प्रेरणाका स्रोतहरू पनि मैले यहाँ सम्झिन चाहन्छु। मैले चाहिँ स्कुलका कविता प्रतियोगिताहरू कम हुन्थे, तर कविता प्रतियोगिताहरूमा भाग लिन्थेँ। 6 कक्षामा पढ्ने बेलामा मलाई अझै सम्झना छ। 6 कक्षामा पढ्ने बेलामा मैले पहिलोपटक स्कुलको चाहिँ नि शुक्रबारे कविता प्रतियोगितामा भाग लिएको थिएँ र त्यो बेलामा चाहिँ मैले राष्ट्रवादी चेतनाले
ओतप्रोत भएको किनभने सामाजिक शिक्षा पढिन्थ्यो अनि बलभद्र अब भक्ति थापा होइन तिनीहरूको चाहिँ नि गाथाहरू पढिन्थ्यो तिनीहरूलाई चाहिँ प्रतीक बनाएर मैले कविता लेखेको थिएँ छन्द थिएन छन्द जस्तो जस्तो मैले बनाएको थिएँ मलाई अझै पुरै सम्झना त छैन त्यो कविता मैले प्रस्तुत गरेँ र संयोगले मैले अघि संयोगको कुरा गरेँ संयोगले म चाहिँ नि त्यो कविता प्रतियोगितामा चाहिँ द्वितीय स्थान मैले प्राप्त गरेँ त्यो पनि स्कुलका शुक्रबारे कार्यक्रमहरू पनि अनि सरहरू मिसहरू पनि जसले मलाई प्रेरणा दिनुभयो म सम्झिन चाहन्छु अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो अलिकति पछाडिको कुरा हो हामीले चाहिँ म त्यो बेलामा पोखरामा पिएन क्याम्पसमा पढ्थेँ आइएससी पढ्थेँ त्यो बेलामा चाहिँ गाउँमा फर्किने बेलामा अब तिहार लाग्यो अनि तिहारमा हामीले चुडामणी दाईलाई म सम्झिन चाहन्छु उहाँ पनि मेरो प्रेरणाको एकदमै स्रोत हुनुहुन्छ चुडामणी दाईको नेतृत्वमा हामीले के गर्यौँ भन्दाखेरि गाउँमा भैलो खेल्यौँ र पुस्तकालय स्थापना गऱ्यौँ म त्यसको त्यो सांस्कृतिक टोलीको म नेता जस्तो थिएँ नेता जस्तो होइन वास्तवमै नेता थिएँ जीवन शर्माका गीतहरू गाउँथ्यौँ हामीले जानी नजानिकन नृत्य गर्थ्यौँ मेरो भाइ टिकिन अनि मेरो भतिज भाइ दिपिन र मेरो भतिज टिकिन अनि धने भानिज उहाँहरू चाहिँ नि धने भानिज र म केटा भएर अनि दिपिन र टिकिन चाहिँ केटी भएर नाच्थे र हामीले चाहिँ त्यो बेलामा 10-11 हजार हामीले सङ्कलन गऱ्यौँ र यसबाट हामीले चाहिँ पुस्तकालय स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ प्रगतिशील पुस्तकालय भनेर चाहिँ हामीले स्थापना गऱ्यौँ लक्ष्मीनारायण श्रेष्ठ दाईको घरमा हामीले चाहिँ त्यो पहुँचमा भएको हुनाले त्यो घरमा हामीले पुस्तकालय राख्यौँ त्यो पुस्तकालय हामीले स्थापना गरेपछि त्यसको सबभन्दा ठुलो फाइदा चाहिँ मलाई भयो भूपी शेरचनका केही कविताहरू अनि मुना मदन अनि शर्मिसले सुनाउनुभएका केही कविताहरू सुनिरहेको अलिअलि लेख्दै गरेको एउटा व्यक्ति पुस्तकालयमा विभिन्न पुस्तकहरूसँग रसियन साहित्यकार चिनिया साहित्यकार अन्य साहित्यकारहरूका चाहिँ नि किताबमा डुबुल्की मार्न पाउँदाखेरि मैले छुट्टै दुनियाँमा प्रवेश गरेको मैले अनुभव गरेँ र मैले थाहा पाएँ कि मैले सोचेको भन्दा धेरै बेग्लै धेरै दुःख पाएका मान्छेहरूको चाहिँ दुनियाँ अर्को पनि रहेछ कथाले चाहिँ हामीलाई दिने ज्ञान त्यो पनि हो त्यसकारण ती किताबका पृष्ठहरूले मलाई चाहिँ त्यसरी प्रेरित गरे धेरै कुराहरू छन् यसको बारेमा किताबको बारेमा मैले चाहिँ थुप्रै संस्मरण भन्नुपर्ने हुन्छ लामो हुन्छ एक दुईवटा कुरा गर्न चाहन्छु मैले चाहिँ त्यो बेलामा खगेन्द्र चङ्ग्रौला दाईले चाहिँ नेपालीमा अनुवाद गर्नुभएको असाध्यै सुन्दर किताब थियो याङमोको युवाहरूको गीत भन्ने त्यो विद्रोही चेतनाका चाहिँ व्यक्तिहरूले पढ्थे त्यो किताब मैले पनि पढेँ अनुवाद पनि निकै सुन्दर मलाई एकदमै सम्झना छ त्यो किताबको एउटा पात्र छिन् ताओचिङ भन्ने नायिका छिन् म चाहिँ नि त्यो नायिकासँग प्रेममा थिएँ उनलाई भेटेको थिइनँ उनी चाहिँ नि फिक्सनको क्यारेक्टर थिइन् तर मलाई लाग्थ्यो उनी मेरी प्रेमिका हुन् उनले चाहिँ नि माउथ हार्मोनियम बजाउँदै बजाउँदै समुद्रमा गएको चित्रण त्यो उपन्यासमा छ त्यो उपन्यास चाहिँको त्यो भाग पढ्ने बेलामा चाहिँ ओहो मैले चाहिँ कतै त्यो ताओचिङलाई कुनै झाडीमा बसेर सुनिरहेको छु एउटा मङ्गोल अनुहार भएको एउटा विद्रोही चेतना भएको एउटा नायिकालाई मैले हेरिरहेको छु अवलोकन गरिरहेको छु भन्ने मलाई लाग्थ्यो ताओचिङको म प्रेममा थिएँ त्यसकारण चाहिँ नि मेरो धेरै अनुभव छन् किताबका पात्रहरूसँग म धेरै पटक प्रेममा परेको छु कतिपय पात्रहरूलाई चाहिँ पहिला प्रेम गरे पनि म अहिले त्यो हदमा प्रेम गर्दिनँ किनभने मेरो वैचारिकीले मेरो विचार निर्माणले मलाई चाहिँ नि आलोचनात्मक चेतनाले तिनलाई रोक्छ पनि त्यो एउटा महत्त्वपूर्ण कुरा र अहिले त अब तपाईहरु जस्तै म चाहिँ युट्युबको विश्वविद्यालयको एउटा चाहिँ सामान्य विद्यार्थी हुँ युट्युबबाट धेरै कुराहरू सिक्न सकिन्छ यो चाहिँ कुराहरू यहाँ राख्छु अब एउटा अर्को कविता सुनाउने सायद समय भयो म चाहिँ अर्को कविता सुनाउँछु त्यो कविता सुनाएपछि मेरो चाहिँ नि अन्तिम मन्तव्य यहाँ राख्नेछु धेरै साथीहरूले मलाई चाहिँ अस्ति नयाँ पत्रिकामा राजु स्याङतान भाइले चाहिँ कविता छाप्नुभयो त्यो कविता चाहिँ सुनाउने अनुरोध गर्नुभएको छ म त्यो कविता सुनाउँछु चोरी एक तुलनात्मक अध्ययन थेसिसको जस्तो चाहिँ टपिक छ यसको चोरी एक तुलनात्मक अध्ययन निमेश तँलाई मैले एकदम धेरै सम्झिरहेको छु यो कविता लेखेर सबभन्दा पहिला मैले तँलाई नै प्रेषित गरेको थिएँ पछाडि राजालाई पनि मैले चाहिँ यो कविता पढ्न पठाएँ मेसेन्जरमा सम्झिरहेको छु तिमीहरूलाई चोरी एक तुलनात्मक अध्ययन म केवल एक चीज चोरेर बदनाम छु जीवनभरि साथी तिमी यति धेरै चीज चोरेर कसरी नामी हुन सक्छौ म केवल एक चीज चोरेर बदनाम छु जीवनभरि साथी तिमी यति धेरै चीज चोरेर कसरी नामी हुन सक्छौ मानौ कि तिमी र म यस विश्वका दुई नामुद चोर हौं कुनै योद्धा सम्राट जस्तो कुनै प्रेमी फकीर जस्तो
लेजर लाइटले दिउँसै मानिस खोज्दा खोज्दा थाकेर पारिलो घाममा आङ सेकिरहेछु अहिले। कृपया मेरो घाम नचोरिदेऊ, कृपया मेरो घाम नचोरिदेऊ। तिमीले विश्व जित्न कति थोक चोर्यौ सम्राट, र मैले केवल एक थोक जित्न कसरी विश्व हारिदिएँ। तिमीले विश्व जित्न कति थोक चोर्यौ सम्राट, र केवल एक थोक जित्न कसरी विश्व हारिदिएँ मैले। म चोर भएको केवल प्रेमी भएर मात्र हो। अन्जानमा कसैको एक दिल चोरेछु, र चोराएछु एक थान दिल उसैलाई जसभित्र मेरो सानो घुम्ने संसार थियो। आधुनिक सिकन्दर, के तिमी सम्झन सक्छौ आफ्ना करतुतहरू? तिमीले कसरी चोर्यौ किसानका भकारी र मजदुरका औजारहरू? तिमीले कसरी चोर्यौ मास्टरको तलब र गोप्य फाइलहरू? चोर्यौ कसरी तिमीले बाबुआमाका प्रिय सन्तान र लाउरेहरूको पेन्सन, विधवाका रङ र कैयन शरीरका अङ्गहरू? र चोर्यौ कसरी मानिसको छातीभित्र खेलिरहेको एक मुट्ठी प्राण, उसको सर्वस्व? र चोर्यौ कसरी मानिसको छातीभित्र खेलिरहेको एकमुट्ठी प्राण र उसको सर्वस्व? तिमीले चोर्न बाँकी केही रहेन, केवल मानिसको दिल चोर्न सकेनौ। तिमीले जित्न बाँकी केही रहेन, केवल मानिसको मन जित्न सकेनौ। उल्टै तिमी मलाई पो चोर भन्छौ, माने म चोर नै हुँ। उल्टै तिमी मलाई पो चोर भन्छौ, माने म चोर नै हुँ। माने म चोर नै हुँ, तर चोरेको छैन मैले एक गेडा अनाज कसैको। चोरेको छैन सधियारको एक चिम्टी माटो, कसैको खरबारीको जङ्गलको जग्गा, प्राणको त कुनै टाढा, भाषा र सपना समय चोरेको छैन। प्राणको त कुनै टाढा, भाषा सपना चोरेको छैन। म चोर भएको केवल प्रेमी भएर मात्र हो। अन्जानमा कसैको एक दिल चोरेछु, र चोराएछु एक थान दिल उसैलाई जसभित्र मेरो सानो घुम्ने संसार अटेको थियो। सम्राट, कारणहरूको यो दुनियाँमा बदनाम हुनुका पनि त कारणहरू हुन्छन्। सम्राट, कारणहरूको यो दुनियाँमा बदनाम हुनुका पनि त कारणहरू हुन्छन्। फकिर बदनाम हुन्छ किनभने चोराएर पनि ऊ कहिल्यै गरिब बन्दैन, र सम्राट बदनाम हुन्छ किनभने मुलुक चोरेर पनि ऊ सधैँ कङ्गाल रहन्छ, किनभने मुलुक चोरेर पनि ऊ सधैँ कङ्गाल रहन्छ। धन्यवाद। अब चाहिँ नि म उत्तरार्धमा छु। मेरो मैले चाहिँ लगभग 5 या 5-7 मिनट म तपाईँहरूको लिनेछु। मैले टेक्निकल गडबडीको कारणले गर्दाखेरि अलिकति ढिला पनि सुरु गरेँ, त्यसकारण टेन्टेटिभली मोटामोटी चाहिँ 1 घण्टा नै होला। अर्को महत्त्वपूर्ण कुरा यहाँ पोखरा प्रवेश गरेपछि छ। मलाई चाहिँ साहित्यमा अघि बढाउने अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ सत्सङ्ग हो भनेर भन्छु। कृपया आध्यात्मिक ढङ्गले बुझिदिनु भयो भने पनि खासै समस्या छैन। ईश्वरको अस्तित्वप्रति प्रश्न भएको एकजना व्यक्ति हुँ, तर मैले चाहिँ जुन जुन व्यक्तिहरूसँग, जुन जुन संस्थाहरूसँग, जुन जुन साथी सङ्गतिसँग मैले चाहिँ सङ्गत गरेँ, त्यो सङ्गतले पनि मलाई चाहिँ नि लेख्नको लागि प्रेरणा दियो। अहिले पाठकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, त्यो सङ्गतले पनि मलाई चाहिँ लेख्ने प्रेरणा दिन्छ। त्यसकारण चाहिँ नि किताब अनि फिल्म अनि त्यसपछि आर्ट लगायत म चाहिँ अर्को लेखनमा प्रेरणा दिने स्रोत भनेको चाहिँ सत्सङ्ग हो। यसलाई म साहित्यिक सत्सङ्ग भनेर भन्छु। सिधै म प्रवेश गर्छु। आइएससी पढ्ने बेला चाहिँ पिएन क्याम्पसमा मैले एउटा कविता प्रतियोगितामा भाग लिने कोसिस गरेको थिएँ, तर शब्द सङ्ख्या बढी भएको कारणले गर्दाखेरि कार्यक्रम सञ्चालक त्यो बेलाका चाहिँ नि सोबियुका एकजना सदस्य र पछाडि मन्त्री हुनुभयो, विमान हेलिकप्टर दुर्घटनामा बित्नुभयो रविन्द्र अधिकारीलाई म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँ मेरो चाहिँ निकटको अग्रज साथी जस्तो हुनुहुन्थ्यो, अग्रज जस्तो साथी हुनुहुन्थ्यो। त उहाँले चाहिँ नि शब्द सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि मैले चाहिँ नि त्यो कविता प्रतियोगितामा भाग लिन पाइनँ, उहाँले सञ्चालन गरेको। तर मलाई एकदम खुसी छ, म त्यो बेलामा मैले मेरो मित्र, मेरो अनन्य आत्मीय मित्र तीर्थ गुरुङलाई भेटेँ। हामी सँगै आइएससी पढ्थ्यौँ। आश गुरुङ, तीर्थ गुरुङ, प्रताप गुरुङ, प्रेम गुरुङ, चन्द्र, अनि त्यसपछि हामी चाहिँ नि सेती नदीको डिलमा बसेर चाहिँ साहित्यको सङ्गीतको बारेमा कुरा गर्थ्यौँ। क्लास बङ्क गरेर चाहिँ साइन्सको विद्यार्थी भए पनि भ्यागुता चिर्न छोडेर, गडौला चिर्न छोडेर हामीले चाहिँ साहित्य सङ्गीतको कुराकानी गर्थ्यौँ। उहाँहरूको सङ्गतले पनि मलाई प्रेरणा दिएको छ। पछिल्लो अब समयमा चाहिँ बिएड पढ्ने बेलामा नवराज अधिकारी,
अनि मेरो श्याम, नवीन यी साथीहरूले मलाई चाहिँ धेरै प्रेरणा दिए, केदार भन्ने साथीले प्रेरणा दिए। तर मैले चाहिँ नि आइएससी पढ्ने बेलामा चाहिँ साहित्यलाई धेरै अगाडि बढाउन पाइनँ। म बिरामी भएँ, टाइफाइड भयो, मलाई चाहिँ जन्डिस पनि भयो र मलाई चाहिँ जीवनमा एक खालको वैराग्यता उत्पन्न भयो। र म तपाईँहरूलाई यहाँ नबिर्सिकन एउटा कुरा भन्न चाहन्छु, जीवन बुझ्नको लागि एक हदको वैराग्यता धेरै जरुरी छ। तपाईँ जीवनको गहिराई छाम्नको लागि तपाईँ जीवनको अँध्यारो पक्षलाई पनि उत्तिकै महसुस गर्नुपर्छ, अनुभव गर्नुपर्छ भन्ने लाग्छ। सीता पाण्डे दिदीले चाहिँ यौन र अनुभूति भन्ने किताबमा लेख्नुभएको थियो। तीर्थलाई मैले उसको विवाहको गिफ्ट दिएको थिएँ त्यो किताब। त्यो किताबमा एउटा वाक्य थियो, उहाँले के लेख्नुभएको थियो भने, मैले सम्भव हुन्थ्यो भने मैले मृत्युको पनि अनुभव गर्थेँ। सीता दिदी अमेरिकामा हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। त्यसकारण चाहिँ नि मैले जीवनको अँध्यारो पक्ष धेरै भेटेँ, आफै पनि विभिन्न बाधा अडचनहरूमा फसेँ, धेरै सङ्घर्ष गरेर म यहाँसम्म आएको हुँ। र मैले पनि भन्छु, जीवन गरेँ, चिन्तन गरेँ, मैले भनेको पनि छु, मैले चाहिँ नि कहिलेकाहीँ आवेशमा आएर भावनामा आएर मैले चाहिँ आत्महत्या गर्ने मैले चाहिँ नि सोच पनि मैले कल्पनामा गरेको छु। त्यसलाई कार्यरूप दिइनँ सौभाग्यले, तर मैले त्यस्तो कल्पना पनि गरेको छु। पछाडि ओशोको साहित्य पढ्ने बेला मैले थाहा पाएँ, ओशोले एक ठाउँमा भनेका छन् कि विचारशील व्यक्तिले कहिले न कहिले आत्महत्याको बारेमा जीवनमा सोचेको हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो कुराले मलाई चाहिँ पछाडि ढाडस पनि दियो, मैले चाहिँ गलत गरेको रहेनछु भन्ने लाग्यो। त्यसकारण जीवनको गहिराई पक्रिनको लागि तपाईँले तमाम अनुभवहरूबाट गुज्रिनु जरुरी हुन्छ। मैले भनिहालेँ, म वैराग्यताको मैले अनुभव गरिरहेको थिएँ। तर जब म चाहिँ ब्याचलर पढ्न सुरु गरेँ, त्यसपछि मैले साहित्य जुन मेरो एक बिस्तारै बिस्तारै व्यसन बन्दै गइरहेको थियो, दुर्व्यसन त नभनौँ, एउटा व्यसन बन्दै गइरहेको थियो, त्यो व्यसनले चाहिँ नि मलाई डोरायो र म चाहिँ समता काव्य सन्ध्यामा जान सुरु गरेँ। पोखरेल युवा सांस्कृतिक परिवार जो चाहिँ एकदमै ठुलो स्कुलको कविताको पाठशाला हो, त्यो स्कुलको पाठशालामा मैले चाहिँ समता काव्य सन्ध्यामा आफ्ना कविताहरू सुनाउन सुरु गरेँ। सरूभक्त दाई, तेजनाथ घिमिरे, गौचन दाई, हरिदेवी कोइराला लगायतका अग्रज कविहरूसँग मैले सत्सङ्ग गर्न पाएँ। त्यसपछि चाहिँ 24 साले कविहरू जसलाई मैले सबभन्दा बढी अवलोकन गरेँ, त्यो मध्येका चाहिँ रमेश श्रेष्ठ, जे अस्मिता, रोशन शेरचन, सरस्वती श्रेष्ठ सरू लगायतका थुप्रै अलिकति अग्रज कविहरूसँग चाहिँ मैले सत्सङ्ग गर्न पाएँ, कविताहरू बुझ्न पाएँ, सुन्न पाएँ, मेरा कविताहरू प्रस्तुत गरेँ। अनि त्यही समयमा चाहिँ नै पोखरा र त्यो परिफेरीमा हुने केही कविता प्रतियोगितामा मैले भाग लिएँ र संयोगले चाहिँ नि म दोस्रो हुन परेन। मलाई त्यो बेलामा साथीहरूले भन्थे, भूपेन चाहिँ नि दोस्रो हुन नजान्ने कवि हो। तर साथीहरूलाई मेरो जीवन कथा भन्यो भने कुनै दिन संस्मरणमा लेखौँला। म चाहिँ पछाडि मैले निबन्धमा लेखेको जीवन साझा बसको अन्तिम सिट भन्ने हो। साझा बसको अन्तिम सिटमा या अन्तिम सिटमा बसेर मैले जीवनलाई जति बुझेको छु, फ्रन्ट सिटमा बसेर मैले बुझेको छैन। त्यसकारण ब्याक बेन्चर कवि हुँ। निमेषले मलाई चाहिँ एउटा कार्यक्रममा ब्याक बेन्चर मार्क्सवादी भनेर भनेको थियो। मार्क्सवादी हुँ कि होइन त्यसमा पनि सन्देह छ। म चाहिँ नि मेरा प्रश्नहरू छन् थुप्रै, त्यसको बारेमा अहिले नजाउँ, सैद्धान्तिक खण्डको बारेमा, तर त्यो कुरा यहाँ राख्न चाहन्छु। अनि त्यसपछि स्कुल जीवनमै मैले चाहिँ 2वटा नोभलहरू लेखेको थिएँ, कविता थुप्रै लेखेको थिएँ, नाटक पनि लेखेको थिएँ। बाबासँग झोक चलेर, आमासँग रिसाएर, भाइहरूसँग चाहिँ नि दुखी भएर, अथवा स्कुलका मित्रहरूसँग दुखी भएर, त्यसरी चाहिँ मैले त्यो कविता लेख्ने कार्यक्रमलाई, त्यो अभियानलाई अगाडि बढाएँ। हिरोसी सुजुकी सर हुनुहुन्थ्यो जापानबाट, हामीलाई चाहिँ फिजिकल एजुकेसन पढाउन आउनुभएको। त उहाँले चाहिँ हामीलाई चित्रकलाको राम्रो ट्रेनिङ पनि दिनुभयो। चित्रकला पनि महत्त्वपूर्ण विषय रहेछ भन्ने कुरा मैले त्यो बेलामा बुझ्न चाहन्छु। सबै कुराहरू मेरो जुन कविताको लेखनको व्यक्तित्व निर्माण गर्नको लागि सहयोगी छन्। त्यसकारण मैले चाहिँ यी कुराहरू यहाँ राखेँ। पोखराको मैले कुरा गरेँ, वैराग्यताको तहमा पुगेँ र त्यसले मलाई चाहिँ फाइदा पनि भयो। र संरक्षण कविता आन्दोलन जुन मैले चाहिँ अघि भन्न खोजेको थिएँ, 2053 सालमा चाहिँ हामीले सरूभक्त दाईको नेतृत्वमा एकापसँग मिलेर चाहिँ संरक्षण कविता यात्रा भनेर सुरु गऱ्यौँ। हामी विभिन्न ठाउँमा गयौँ, 57वटा गाउँहरू हामीले घुम्यौँ त्यो बेलामा, र अन्नपूर्ण बेचकामसम्म पुग्यौँ। त्यो 10 दिनको यात्रा मेरो जीवनको एउटा टर्निङ पोइन्ट हो। दमौलीको चाहिँ कविता प्रतियोगिता जसरी मेरो जीवनको एउटा टर्निङ पोइन्ट हो कविताको जीवनको, त्यसरी संरक्षण कविता यात्रा मलाई चाहिँ देश बुझाउने, कविताको देश पनि बुझाउने एउटा महत्त्वपूर्ण अभियान। म
सर्वभक्त दाईलाई मैले एउटा मेन्टरको रूपमा, एउटा अग्रजको रूपमा, अग्रजको रूपमा चाहिँ सम्मान गर्छु। अग्रजहरू हुनुहुन्छ लक्ष्मण दाई, निवार दाई लगायतका थुप्रै दाईहरू हुनुहुन्छ। दिनेश अधिकारी दाई, तुलसी दिवस दाई, सम्झेर चाहिँ यहाँ नाम लिन सकिने धेरै कविहरू हुनुहुन्छ। भूपी शेरचनको कुरै छोडिदिउँ, बासु शशीको कुरै छोडिदिउँ, पारिजात महाकवि देवकोटाको कुरै छोडिदिउँ, उहाँहरू पढेर म प्रेरित भएको छु। त्यसकारण चाहिँ नि यी कुराहरूले मलाई प्रेरित गर्यो। मैले यहाँ जोड्न खोजेको कुरा, म चाहिँ त्यही टाइममा कविता लेख्दा लेख्दै म निबन्धमा लागेँ। निबन्धमा लाग्नुको प्रेरणा स्रोत भनेको चाहिँ नि रोशन शेरचन हो। रोशन शेरचन निबन्ध लेख्नुहुन्थ्यो, कविता लेख्दै लेख्दै उहाँ चाहिँ कविताको देश लेख्नुभयो, सर्वभक्तहरू भन्ने काव्य लेख्नुभयो र निबन्धको क्षेत्रमा आउनुभयो। उहाँले बुधबार भन्ने पत्रिकामा चाहिँ हाम्रो विवश बस्तीजीले चाहिँ नि एउटा चाहिँ नि त्यहाँ त्यो बुधबारमा चाहिँ एउटा स्तम्भ चलाउनुहुन्थ्यो। त्यसमा चाहिँ चक्रपथ हो जस्तो लाग्छ, चक्रपथमा चाहिँ रोशन शेरचनका निबन्धहरू आउन सुरु गरे र मलाई लाग्यो मैले घुमेँ, मैले अनुभव गरेको छु, मैले पनि निबन्ध लेख्नुपर्छ भनेर मैले संस्मरणबाट निबन्ध लेख्न सुरु गरेँ। अनि 12 वर्ष लेखेका निबन्धहरूको, यद्यपि किताबमा 16 वर्ष लेखेको छ, त्यो 12 वर्ष लेखेका निबन्धहरूको सङ्कलन 2069 सालमा आएर प्रकाशित भयो। 24 रेल भन्ने निबन्ध सङ्ग्रह मैले चाहिँ प्रकाशित गरेँ। र तपाईँहरूलाई थाहा छ मेरा चाहिँ 5वटा कृतिहरू अबसम्म प्रकाशित भएका छन्। कविताका 2वटा कृति, 3वटा कृतिहरू, अनि त्यसपछि एउटा निबन्ध र पछिल्लो समय मैदाहरूको अलिकति कुरा गर्छु। मेरो चाहिँ कुराको म बिचमा छु। मेरो चाहिँ लेखन चरित्र अलिकति डुलुवा रहेछ। विधागत रूपमा मैले चाहिँ पैदल डुलुवाको कुरा गरेको होइन, पैदल यात्राको हिसाब किताबले नि म डुलुवा नै हुँ, तर विधागत रूपमा पनि म डुलुवा नै रहेछु। म भन्ने गर्छु, मेरो चाहिँ अरू फोहोर भयो भने पनि झोला चाहिँ जहिलेसुकै सफा हुन्छ। किनभने कति बेला मलाई घुम्न मन लाग्छ, लहर लाग्छ, त्यति बेला चाहिँ झोलामा किताब अनि अलिकति टुथपेस्ट अनि के अरे कपडाहरू चाहिँ कोचेर म निस्किहाल्छु। अनि त्यसकारण चाहिँ नि त्यो म विधाको रूपमा पनि म डुलुवा रहेछु। पहिला कविता लेखेँ, गीत पनि लेखेँ, गजल पनि लेखेँ, मुक्तक पनि लेखेँ, मुक्तक प्रतियोगितामा भाग पनि लिएँ। अनि पछाडि निबन्ध लेख्न सुरु गरेँ। निबन्ध लेखेपछि पछाडि एउटा यस्तो मेरो दिमागमा 2053 सालको एउटा जर्मिनेट भएको त्यो अङ्कुराको विषयवस्तु थियो। त्यो विषयवस्तुले चाहिँ उपन्यास लेख भनेर मलाई प्रेरित गर्यो र मैले चाहिँ त्यसको प्रेरणाले उपन्यास लेखेँ मैदाहरू, जुन अहिले तपाईँहरूले पढिरहनु भएको हुनसक्छ, पढ्दै पनि हुनुहुन्छ होला, तपाईँहरूले मन पराउनु भयो, म खुसी छु। मैदाहरूको बारेमा अलिकति मात्रै कुरा गर्छु। म चाहिँ नि अलिकति चुनौती पाउने लेखक हुँ कि भन्ने लाग्छ मलाई चाहिँ। त्यो भ्रम पनि हुनसक्छ। विधागत रूपमा मैले भनेको, कतिपय साथीहरूले कविता नछोड भनेर भन्नुहुन्छ, कतिपयले चाहिँ अब निबन्ध लेखिस् अब योभन्दा बढी नजा पनि भन्नुहुन्छ, कतिपय साथीहरूले अब आख्यान लेखिस् नाटक नलेख भनेर भन्नुहुन्छ। म चाहिँ नि शिखर आरोहणको एउटा वार्ता सम्झिन्छु। उहाँले एक दिन मलाई चाहिँ काठमाडौँबाट फोन गर्नुभयो, भुविनजी तपाईँसँग चाहिँ म वार्ता गर्न चाहन्छु। मैले मेरो वार्ता भनेको कविता मात्रै लेख्ने लेखकसँग हो भनेर भन्नुभयो। मैले चाहिँ शिखरलाई भने, सरी तिमीले चाहिँ तपाईँले चाहिँ गलत मान्छेलाई फोन गर्नुभयो, मैले कविता बाहेक अरू लेख्दिनँ भनेर कसम खाएको छैन साथी भनेर चाहिँ मैले उहाँलाई भनेँ। र मैदारो प्रकाशित भयो, तपाईँले माया गर्नुभयो, त्यसका समीक्षाहरू आएका छन्। मैदारोको बारेमा एउटै कुरा म यहाँ भन्न चाहन्छु कि त्यो चाहिँ नै दलित मुद्दासँग सम्बन्धित छ र एउटा चित्रकार, दलित चित्रकारले यो समाजलाई कस्तो देख्छ, किन उसले उल्टो पेन्टिङ बनाउँछ र उसले किन भन्छ यो समाज चाहिँ उल्टो छ, हामीले चाहिँ सुल्टाउनु जरुरी छ भनेर किन चित्रको माध्यमबाट भनिरहेको हुन्छ। कलाले चाहिँ किन यो समाजलाई सुल्टाउनको लागि चाहिँ आफ्नो माओवादी युद्धमा गएर प्राणको आहुति दिन्छन्, त्यो कुरा चाहिँ मैले यसमा देखाउन खोजेको छु। यो चाहिँ नि एउटा चित्रकार, दलित चित्रकारको प्रेम कथा हो र मैले अलिकति त्यसमा उल्टायो भने सुल्टो हुन्छ। त्यो मैदारको चाहिँ एउटा थीमेटिक लाइन त्यही नै हो, उल्टोलाई उल्टायो भने चाहिँ सुल्टो हुन्छ। मैले चाहिँ नि यो कुराहरू अहिले उल्टाएको छु, यो कविता यसलाई चाहिँ मैले उल्टाउनु नदिनले त्यो चाहिँ नि समाजको पाटेभिरमा अड्किरहेको छ। पाटेभिरबाट चाहिँ नि हामीले जोगाउनु जरुरी छ। त्यसको लागि चाहिँ हामीले सांस्कृतिक एउटा अभियान जुन चलाउनु भएको छ नेपालको दलित आन्दोलनको कुरा, म चाहिँ त्यही जिल्लाको भएको हुनाले मैले
सर्वोच्च विश्वकर्मालाई पनि त्यसमा त्यो मैले चाहिँ लेखेको हुँ। र जाँदा जाँदै म भन्न चाहन्छु मैदारो लेख्नुको अर्को प्रेरणा चाहिँ के पनि हो भने मैले यो सायद कतै व्यक्त गरेको छैन। मैदारो लेख्ने प्रेरणा चाहिँ मलाई धेरै पहिला 23 वर्ष अगाडि आए पनि मलाई चाहिँ झकझकाएको मेरो आफ्नै घरमा त्यस्तो खालको चाहिँ संयोग घट्यो। मेरो चाहिँ भतिजीले हामीले भन्ने गरेका कथित भनेर भनौँ कथित दलितसँग उनले बिहे गरिन्। मैले एकदमै प्रेमले नाम राखिदिएको बहिनी मेरो मेरो भतिजी जसको चाहिँ मैले नाम राखेको थिएँ अर्को जन्म भन्ने चाहिँ युधिर थापाको उपन्यास पढेपछि त उनले चाहिँ नि त्यो जुन अन्तर्जातीय बिहे गरिन्। त्यो अन्तर्जातीय बिहे गरेपछि उनी चाहिँ नवौँ ग्रह जस्तो टाढा भइन् मेरो घरबाट, मेरो परिवारबाट। त्यो पीडा पनि मभित्र थियो र त्यसले पनि मलाई चाहिँ मैदारो लेख्नको लागि प्रेरित गरेको हो। सायद अब मैले भन्ने कुराहरू चाहिँ धेरै छन्, तर अब मैले टुङ्ग्याउनु पर्छ होला। अब टुङ्ग्याउने बेलामा म एउटा कविता भन्छु र टुङ्ग्याउँछु। धेरैजनाले चाहिँ मलाई त्यो नोटको जीवनी भन्ने कविता चाहिँ सुनाउनु होला भनेर भन्नुभएको थियो। सुभाष भाइले भन्नुभएको थियो। त्यस्तै हाम्रो चाहिँ नै अस्ट्रेलियामा बस्ने चाहिँ साथी ले पनि भन्नुभएको थियो। मैले अहिले ठ्याक्क केदार शर्माले चाहिँ पनि भन्नुभएको थियो। त्यो उहाँहरूलाई चाहिँ समर्पित गर्दै यो कविता सुनाउँछु। यसको पनि ठुलो कथा छ, तर मैले कथा भन्दिनँ। अब यो कविता भन्न म टुङ्ग्याउँछु। सायद यो कविता मैले सबभन्दा बढी वाचन गरेको कविता पनि हो। तपाईँले सुन्नुभएको छ। म फेरि सुनाउँछु। एउटा नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोपेर यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा मासु पसलको हातको रगत टाँसियो। त्यसपछि यो नोट रुघा साहुको हातमा। नोटमा साहुको सिङ्गान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा। भाउजू यहाँ हाँसिरहनु भएको छ। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा जो भर्खरै पिसाब फेरेर नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा। त्यसमा टाँसियो मासिक श्रापको रगत। पुग्यो नोट यौन कर्मीको हातमा। त्यसमा सबैको हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अँठ्याएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेको छु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट, कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। धन्यवाद। फेरि पनि अन्तिममा जाँदा जाँदै बुकहलिक्स परिवारलाई, सगुना म्याडमलाई, रिचा म्याडमलाई, सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले जसले मलाई रियाक्सन पाएको छ, मैले पढ्न पाएको छैन।